News Nepal. सभामुख महोदय, यो मुलुकी संहिता सम्बन्धी संशोधन विधेयक जुन आयो मिटर ब्याज पीडितहरूको उद्धारको निम्ति, यो अहिले हाम्रो देशको स्थिति पनि संसारका अरू पुँजीवादी देशको भन्दा फरक छैन। पुँजीवादी व्यवस्थामा असभ्य अवस्था, छलपूर्ण स्थितिहरू हुने र यसैको उदाहरण हो यो मिटर ब्याजी। र मिटर ब्याज लिनेलाई ठगी, जालसाजी, कृत्य लगायतको कानुन लगाएर अगाडि नै कारवाही गर्नुपर्ने थियो, त्यो भएन। विधेयक अब यसलाई समितिमा लगेर अझ यसलाई सबल बनाउनु जरुरी छ। समय नभए कसरी समय मिलाउने हो? र बैङ्क ऋण सीमित व्यक्तिले अरबौँ अरब प्राप्त गर्ने, आज एउटा आयो 25 अर्बको सम्पत्ति छ, 14 अर्ब उसैको ऋण छ अरे। उसलाई 25 अर्बको सम्पत्ति भएकोलाई 14 अर्ब किन ऋण दिने? पुँजीवाद भनेको यही हो, केही मान्छेलाई पोस्ने, असङ्ख्य मान्छेको घाँटी न्याक्ने, यही हो। त्यसैले यो बन्दोबस्त फेर्नुपर्छ। र निजी बैङ्क भनेको नाफाको लागि खुलेको हुन्छ। उसले मित्र ब्याजीलाई मित्र ब्याज पीडितलाई दुःख भयो कि भनेर ऋण दिँदैन। त्यसकारण निजी बैङ्क सामाजिकरण गर्ने, राज्यले लिने अनि बैङ्कले जिम्मेवारी लिने, र साथसाथै मान्छेको गर्भदेखि चिहानसम्म सरकारले जिम्मा लिनुपर्छ। सरकार भनेको त्यसैको लागि हो। मैले अगाडि पनि भने, मन्त्रीहरू भनेको झन्डावाल गाडीमा सिंहदरबारभित्र बाहिर गर्नलाई होइन, गर्भदेखि चिहानसम्म मान्छेको जिम्मेवारी लिने भए मन्त्री हुनु, होइन भने घर बस्नु, काम गर्न नसक्नेहरू गर्नेलाई छोडिदिनु पऱ्यो नि, गर्न सकिन्छ। मन्त्रीहरू सचेत हुनु पऱ्यो यसमा। र साथसाथै न्यायालय अहिले भद्रगोल छ, न्यायाधीशहरूले झगडियासँग फोन गरेको उदाहरण बाहिर आएको छ। झगडियासँग फोन गर्न मिल्छ न्यायाधीशले, र न्यायाधीश र वकिल सिन्डिकेटमा चलिरहेको बाहिर आएको छ, र अदालत स्वयंले सार्वजनिक सम्पत्ति व्यक्तिको नाउँमा दर्ता गरिदिने, छाया कम्प्लेक्स, अब यो ललिता निवास, सगरमाथा राष्ट्रिय निकुञ्जको जग्गा व्यक्तिको नाउँमा कसरी दर्ता भयो? न्यायालयको काम, न्यायालयको फैसलाले। त्यसकारण न्यायालयको फैसला, माननीय सदस्य समय सकियो, न्यायालयको फैसलालाई अनुगमन गर्नु पर्यो र यसमा कानुन मन्त्रीज्यू अगाडि बढ्नु पर्यो। र प्रधान न्यायाधीशजीले महान्यायाधिवक्ता हुँदा सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गरेको भनेर बाहिर आएको छ। यस्तो विषय सबै अख्तियार दुरुपयोग हो, संसदले महाभियोग लगाउनु। माननीय सदस्य श्री भगवान मान हो, धन्यवाद।